चाहिँ यो इक्वेसन अफ पेयर अफ लाइन ax square plus 2xy plus by square equal to 0. यहाँ सुन्ने है सुन यो पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ हेर्दाखेरि यो सिंगल इक्वेसन छ रिप्रेजेन्टिङ पेयर यो सिंगल इक्वेसन देखिरहेछ नि सिंगल इक्वेसन देखाएको छैन एउटै इक्वेसन छ तर यसलाई दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ अरे कुरा सुनिरहेछौ नि अब यसलाई अर्को भाषामा के भन्छन् भने इक्वेसन अफ पेयर अफ लाइन passes through origin यो ओरिजिनबाट पास हुन्छ भाइ यो ओरिजिनबाट पास हुन्छ त्यो ओरिजिनबाट पासेस हुने र यसको डिग्री सेम भएको हुनाले यसलाई होमोजिनियस इक्वेसन पनि भन्छन् अर्को भाषामा के भन्छन् भने इक्वेसन अफ पेयर अफ लाइन इक्वेसन अफ होमोजिनियस इक्वेसन भन्छ अब होमोजिनियस मात्र दुईचोटि इक्वेसन भयो है अगाडि यसलाई सर्टकटमा बुझ्नुलाई होमोजिनियस इक्वेसन पनि भन्ने होमोजिनियस इक्वेसन भन्नाले इक्वेसन पासेस थ्रु द ओरिजिनबाट पासेस हुन्छ यो यसका लाइनहरु जो सेपरेट गर्दाखेरि आउँछ नि यसका सेपरेट गर्दाखेरि जो लाइन आउँछ ती अलवेज पासेस थ्रु ओरिजिन भन्नाले थाहा छ सबैलाई यो एक्स एक्सिस भयो वाइ एक्सिस भयो यहाँबाट पासेस हुन्छ यसले दुईवटा रेखालाई प्रतिनिधित्व गर्छ यसले जहिले पनि रिप्रेजेन्ट पेयर अफ लाइन यसले के रिप्रेजेन्ट गर्छ अरे यसले के रिप्रेजेन्ट गर्छ पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ बुझिरहेछ नि दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ अगाडि पनि लेखाएको छ पुरा बुझिराख्ने यसलाई जसरी भने पनि यस्तो टाइपले भन्न पाइन्छ तर यो इक्वेसन यसलाई चाहिँ अलिकति चेन्ज हुन्छ जनरल इक्वेसन अफ पेयर अफ लाइन यहाँ हेर त एक्स स्क्वायर प्लस 2xy प्लस b1 स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 हो यो इक्वेसन चाहिँ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो यसले पनि पेयर रिप्रेजेन्ट गर्छ यो पेयर रिप्रेजेन्ट गर्छ तर यसले दिने पेयर चाहिँ ओरिजिनबाट पासेस हुँदैनन् र यसका यो इक्वेसन चाहिँ होमोजिनियस इक्वेसन चाहिँ होइन होमोजिनियस इक्वेसन ह्याभ अ सेम पावर सेम डिग्री यहाँ 2 डिग्री छ xy को भेरिएबल 1 + 1 2 हो यहाँ पनि 2 हो तर यसको यहाँसम्म चाहिँ ठिकै छ यो होमोजिनियस इक्वेसनको यहाँसम्मको स्टेप र यो स्टेप सेम छ कि छैन छ नि हो यो टर्म्स आइसकेपछि यहाँदेखि यहाँसम्म यो टर्म्स आउँछ नि हो यो टर्म्स जोडिने बित्तिकै थप्ने बित्तिकै यो पासेस थ्रु ओरिजिन हुँदैन अब तिमीहरूले एउटा कुरा के जानेका छौ भने यता हेर त यो एउटा सिम्पल लाइन 2x + 3y + 5 = 0 र 2x + 3y = 0 मा चाहिँ यहाँ कन्स्टेन्ट टर्म्स छैन भने यो चाहिँ पासेस थ्रु ओरिजिन हुन्छ ओरिजिन भने 0,0 यो पासेस थ्रु ओरिजिन हुन्छ हुँदैन यदि कन्स्टेन्ट टर्म्स आउने बित्तिकै पासेस थ्रु ओरिजिन हुन्न कन्स्टेन्ट टर्म 0 छ भनेपछि यो पासेस थ्रु ओरिजिन हुन्छ लाइनमा यो कुरा सिकेका छौँ त पेयर अफ लाइनमा कसरी सिक्ने त भन्दाखेरि पेयर अफ लाइनमा यति मात्रै भयो भने यो स्टेप भयो भने यो पासेस थ्रु ओरिजिन हुन्छ त्यसैले यसलाई के भन्दो रहेछ होमोजिनियस इक्वेसन भन्दो रहेछ कुरा बुझ्यो यो चाहिँ होमोजिनियस इक्वेसन भएन यो कुरा हामीलाई थाहा छ ठीक छ अब अर्को कुरा भन्छु यहाँ अब यो दुईटैलाई रिप्रेजेन्ट गर्ने गरेर एंगल कसरी निकाल्ने यही दुईटैको है फेरि अलग अलग लेखिराख्नु पर्दैन यो दिए पनि
यसले पनि पेयर रिप्रेजेन्ट गर्छ, यसले पनि पेयर रिप्रेजेन्ट गर्छ। यो सिंगल लाइन हो रिप्रेजेन्टिङ पेयर। यो के हो अरे सिंगल लाइन, यसलाई यहाँ पनि लेखिदिन्छु ल। सिंगल लाइन रिप्रेजेन्टिङ पेयर। हेर्दाखेरि सिंगल देखिने, तर यो भित्र दुईटा इक्वेसन लुकेको हुने क्या। कसरी लुकेको छ हामी एक्सर्साइजमा गरेर देखाउँछौँ। यसलाई सेपरेट गऱ्यो भने दुईटा अलग अलग रेखाको समीकरण आउँछ। कुरा बुझ्यौ? यसमा दुई चिज लुकेको छ, दुईटा स्ट्रेट लाइनहरूलाई कम्बाइन गरेर यस्तो बनेको छ। यो पेयर अफ इक्वेसन हो। पेयर भने बुझेको छौ? दुईवटा रेखालाई प्रतिनिधित्व गर्छ यसले। सिंगल इक्वेसन छैन त्यहाँ, तर हेर्दा सिंगल रिप्रेजेन्टिङ पेयर यहाँ लेखा छ। खाली सिंगल इक्वेसन हो भन्यो भने त्यो गलत हो फेरि। सिंगल इक्वेसन रिप्रेजेन्टिङ पेयर भनेको छु मैले। सिंगल बट रिप्रेजेन्टिङ पेयर एउटै देखिने, अहिले हेर्दा एउटै देखिने, यहाँभित्र लुकेका चाहिँ दुईटा सरल रेखाका समीकरणहरू छन् भन्छ। त्यसो भए यो इक्वेसन दुईटा छन् भनेपछि यो दुईटा इक्वेसन छन् भनेपछि दुईटा त काटिन्छन् काटियो भने त्यो एङ्गल बन्छ। त्यो एङ्गल निकाल्ने कसरी, अनि यो दुईटा लाइन प्यारलल हुन्छन् कि परपेन्डिकुलर हुन्छन् भन्ने कसरी भन्ने कुरा सिकाउँ। त्यो एङ्गल निकाल्नलाई tan थीटा इक्वल टु ±2 h² - ab अपन a + b हुन्छ। सरी a + b हुन्छ। थीटा इक्वल टु पनि लेख्न पाइन्छ। थीटा इक्वल टु tan इन्भर्स प्लस माइनस। अब प्लस माइनस किन हुन्छ भन्ने कारण थाहा छ तिमीहरूलाई। कुनै पनि दुईटा रेखाहरू काटिसकेपछि एउटा एङ्गल यो बन्छ, यो भन्नु नै यो हो, र एउटा एङ्गल यो बन्छ, यो भन्नु नै यो हो। किनभने यी दुईटा एङ्गल बराबर हुन्छन्। चारवटा एङ्गल बनाउँछन्, चारवटा मध्ये दुईटा एङ्गल बराबर हुन्छ भनेपछि एउटा एङ्गल यो हो, यो भन्नु नै यो हो, यो एङ्गल र यो एङ्गल बराबर हुन्छ। त्यसो भए यो एङ्गल प्लसले दिन्छ भने यो एङ्गल माइनसले दिन्छ। एङ्गल त छ नि होइन, एङ्गल चार किसिमको भयो भने दुईटा भयो नि त। एङ्गल चारवटा बनायो भने दुई किसिमको भयो। दुई किसिमको, एउटा पोजिटिभ गर्दाखेरि दिन्छ भने एउटा नेगेटिभ गर्दाखेरि दिन्छ। अब त्यो पोजिटिभ गर्दाखेरि नेगेटिभ गर्दाखेरि जो भ्यालु दिन्छ नि, अब तिनीहरूले दुईटा भ्यालु दिन्छ। मानौ एकछिनको लागि थीटा इक्वल टु, एकछिन हेर है, एउटा दियो 40, अलि ठुलै लेखौँ न, एउटा 70 दियो। एउटा 70 दिएपछि अर्को कति हुनुपर्छ? एउटा 70 आयो भने अर्को एङ्गल कति हुनुपर्छ? 180 - 70, 110 हुनुपर्छ। 110 हुनुपर्छ। त भनेपछि दुईटा एङ्गलमा एउटा एक्युट एङ्गल भयो, एउटा अब्ट्युस एङ्गल भयो, भएन? एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा सानो, अब्ट्युस एङ्गल भनेको 90 ठुलो। कहिलेकाहीँ 90 पनि पर्न सक्छ। त्यो 90 पर्ने कन्डिसन के हुन्छ त भन्दाखेरि दुईटा लाइन एक आपसमा परपेन्डिकुलरली बाइसेक्ट भयो भने, इन्टरसेक्ट भयो भने, 90 डिग्री भएर काटिएर गयो भने। र कहिलेकाहीँ दुईटा एङ्गलहरू दुईटा लाइनहरू कसरी काटिन सक्छन् त भन्दाखेरि यो दुईटा लाइन यसरी काटेर यो यसरी काट्छ नि, यो एङ्गल भित्रमा प्यारलल पनि बन्न सक्छन्। भनेको मतलब यो दुईटा लाइनलाई तानौँ त एकचोटि हेरेर त्यहाँ यो दुईटालाई यसरी तानेर एकै ठाउँमा ल्याउने हो भने, यो लाइन यसरी एउटै ठाउँमा ल्याउने भने एउटा लाइन जस्तो मात्र देखिन्छ। त्यतिखेर ओभरल्यापिङ हुन्छ। ओभरल्यापिङ भन्नुको मतलब प्यारलल हो भनेर सिकाइसकेको छु। ओभरल्यापिङ भनेको प्यारलल पनि हो। यो दुईटा लाइन अहिले प्यारलल छ, यति हुने बित्तिकै प्यारलल छैन, एङ्गल बन्यो। दुईटा लाइन काट्ने बित्तिकै कि एङ्गल बन्छ, कि प्यारलल हुन्छ, कि सिधा स्ट्रेट भयो भने परपेन्डिकुलर हुन्छ। त्यसमै एङ्गल निकाल्ने तरिका यो, यसमा एङ्गल निकाल्ने यो। अगाडि मैले के भनेको थिएँ, tan थीटा इक्वल टु ±m1 - m2 अपन 1 + m1 m2 भनेको थिएँ। त्यो कतिखेर लगाउने? दुईटा सेपरेट इक्वेसन दिएको बेला। त्यो एउटा फर्मुला लेखेको थिएँ, यहाँ चाहिँ तिमीहरूले भर्खर अस्ति tan थीटा इक्वल टु ±m1 - m2 अपन 1 + m1 m2 भनेर मैले सिकाइसकेको छु। यो कतिखेर लगाउने त भन्दाखेरि दुईटा सेपरेट इक्वेसन भएको बेला, यसको इक्वेसन y बराबर m1x + c, यसको इक्वेसनको नाम y इक्वल टु m2x + c,
यहाँ पनि स्लोप निकाल्न, यहाँ पनि स्लोप निकाल्न सकेको कन्डिसनमा हामीले tan θ इक्वल टु यसरी लगाउनु पर्छ। एंगल निकाल्ने फर्मुला यो हो। कुरा बुझिरहेछ नि? एंगल निकाल्ने कुन तरिका के दियो भने निकाल्ने भन्ने जान्नु पर्यो। सेपरेट दुईटा अलग अलग इक्वेसन भएको बेला यस्तो फर्मुला भनेर हामीले पढिसक्यौँ। अब हामीलाई पेयर अफ इक्वेसन दिएको बेला यी दुईटा दिएको बेला मैले दुईटा पछाडि एंगल लेखाएको छु। कसको एंगल? यो दिए पनि यो दिए पनि। यो दिए पनि हामीले ए चाहियो अनि बी चाहियो र याद चाहियो। यहाँ त ए बी र याद चाहियो। यसमा पनि ए बी र याद चाहियो। यो चाहिँदैन, याद पनि चाहिँदैन, जी पनि चाहिँदैन, सी पनि चाहिँदैन। यति भयो भने हामीले के निकाल्न सक्नुपर्छ? एंगल निकाल्न सक्नुपर्छ। ए बी र याद कम्पेयर गरेर हामी प्र्याक्टिस गर्छौँ। तर कुन कन्डिसन हो भनेर त पहिला बुझ्नु पर्यो नि, परेन? हो, यसरी चाहिँ एंगल निकाल्ने। 2 नम्बरमा कन्डिसन फर परपेंडिकुलरको कन्डिसन के हो त भन्दाखेरि a प्लस b इक्वल टु 0 हुनुपर्छ। a प्लस b इक्वल टु 0 हुनुपर्छ। परपेंडिकुलर कन्डिसन यसमा के थियो याद छ? यसमा के थियो भन त? m1 इन्टु m2 इक्वल टु -1। अब अहिले के हुनु पर्यो भने a प्लस b इक्वल टु 0 हुनु पर्यो। यसरी परपेंडिकुलर हुन्छ। 3 नम्बरमा कन्डिसन फर प्यारलल h स्क्वायर इक्वल टु ab। ल, प्यारललको कन्डिसन के रहेछ त भन्दाखेरि यो h स्क्वायर इक्वल टु ab पनि भन्न पाइन्छ। यसलाई के भन्न पाइन्छ अर्को भाषामा भन त तिमीले मलाई? यो पढिसकेका छौ तिमीले h स्क्वायर माइनस ab इक्वल टु 0 पनि भन्न पाइन्छ। कुरो एउटै हो कि हैन भन त? यो भन्नु र यो भन्नु एउटै हो। त्यो यसरी चाहिँ प्यारलल परपेंडिकुलर हुँदो रहेछ भन्ने कुरा जान्ने। यहाँसम्म क्लियर भयो? प्यारललको कन्डिसन, परपेंडिकुलरको कन्डिसन, प्यारललको कन्डिसन, परपेंडिकुलरको कन्डिसन र एंगल निकाल्ने यति जान्नु पर्यो। ल, अर्को हेरौँ। ल, अब एकछिन हेर त, क्वेसन यसरी आउँछ एक्जाममा। ल त हेर त, सबैले यता हेर। क्वेसनको सोध्ने म्याथड हेर। फाइन्ड द सिंगल इक्वेशन represented by the equation by x ल, यसलाई पनि ब्रेक राख्ने केही फरक पर्दैन। अहिले दुईटा इक्वेसन दिएको छ। ए नलेख्नु नि तिमीहरू, के लेख्ला? के लेख्नु पर्दैन? फाइन्ड द सिंगल इक्वेसन भनेको छ। यसको सिंगल इक्वेसन निकाल्नु पर्ने। रिप्रेजेन्टेड बाई दिस एन्ड दिस, रिप्रेजेन्टेड बाई दिस एन्ड दिस, दुईवटा इक्वेसनले रिप्रेजेन्ट गर्ने एउटा सिंगल इक्वेसन निकाल्नु पर्यो। नभए यसको सिंगल इक्वेसन निकाल्नु पर्ने। अलग अलग दुईटा दिएको छ भने सिंगल इक्वेसन निकाल्छौँ। यसको दुईटा क्वेसन उल्टो सुल्टो जान्न पर्छ। काम सब ध्यान दिएर सुन्ने है त। सोलुसनमा हामी के गर्ने त भन्दाखेरि यहाँ दुईटा सिंगल इक्वेसन दिएको छ। के दिएको छ? x प्लस y इक्वल टु 0 दिएको छ एन्ड 2x माइनस y इक्वल टु दुईटा दिएको छ। यो दुईटा अलग अलग इक्वेसन हो। अब यता हेर,
यो दुईटा अलग अलग इक्वेसन दिएको छ र सिंगल इक्वेसन निकाल भन्यो भने के गर्ने त भन्दाखेरि नाउ रिप्रेजेन्टिङ नाउ सिंगल इक्वेसन A single equation representing pair is x plus y into 2x minus y equal to 0 गर्दिनु कुनै पनि रेखा दुईटा दियो भने यी दुईटालाई इन्टु गर्दिनु भने हो यो अब अर्कोमा के देला प्लस देला माइनस देला यहाँ 2x plus 5x देला के देला हैन जेसुकै दियोस् त्यो दुईटालाई इन्टु गर्दिनु यहाँबाट जे आउँछ त्यो सिंगल इक्वेसन हो रिप्रेजेन्टेड बाइ this equation यो दुईटा अलग अलग रेखालाई एउटै रेखाले प्रतिनिधित्व गर्ने अब आउँदैछ कति हुन्छ मल्टिपल गर्न सकिन्छ नि यसले यसलाई मल्टिपल गरेर यसलाई मल्टिपल गरेर सिम्पल मल्टिपल है सिम्पल मल्टिपल भने त बुझ्छौ यसले यसलाई गर्दा 2x स्क्वायर भयो माइनस xy भयो बुझ्छौ नि यसले यसलाई गरेको अब पालो प्लस y को भयो 2xy हो यसले यसलाई गर्दा माइनस y स्क्वायर इक्वल टु 0 भयो और 2x स्क्वायर यो दुईटालाई प्लस माइनस गर्दा माइनस xy मात्र भयो के माइनस y स्क्वायर इक्वल टु 0 which is yes यहाँ माइनस नहीं हो यहाँ प्लस हो है 2xy यहाँ प्लस छ यहाँ माइनस xy घटाउँदाखेरि प्लस xy भयो यो चाहिँ माइनस y स्क्वायर which is required equation भनिदिने required single equation सकिन्छ यो गर्न सकिन्छ कन्सेप्ट बुझ्ने मात्रै अहिले हामीले के गर्नु त भन्दाखेरि दुईटा अलग अलग रेखा दिएको बेला सिंगल इक्वेसन निकाल्न जाने सकिए त्यो मैले भनिरहेको छु यो एक्जाममा चाहिँ टुक्रा टुक्रा गरेर एक्जाममा आउँछ है सबैलाई समेट्ने गरेर आउँछ एउटा मात्र जानेर हुनेवाला छैन अब त्यसले यसो गर्ने अब यसलाई अर्को क्वेसन हेर फाइन्ड द टु इक्वेसन Find the two equations representing by x square minus 5xy plus y square x square minus 5xy plus 4y square equal to 0 4y square equal to 0 यही छ हैन छ अब कुरा सुन ए क्वेशनको कन्सेप्ट मात्र बुझ्नु यसमा पनि अब क्वेशन त अनेक थरीका छन् है पहिला के भनेछ भन्ने कुरा बुझौँ फाइन्ड द टु इक्वेसन भनेछ दुईटा इक्वेसन निकाल रे कसले रिप्रेजेन्ट गर्ने यसले रिप्रेजेन्ट गर्ने यसले दुईटा इक्वेसन दिन्छ कि दिँदैन यसले दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ यो सिंगल इक्वेसन हो तर यसले रिप्रेजेन्ट कतिवटा गर्छ दुईटा त्यो हामीलाई अलग अलग इक्वेसन निकाल भने हो त्यो अलग अलग भनेको सेपरेट इक्वेसन हो फाइन्ड द सेपरेट इक्वेसन भनेको फाइन्ड द टु इक्वेसन भनेको कुरा हेर्नेको बुझ्यौ क्वेसनको कन्सेप्ट बुझ्यौ कि बुझेनौ फेरि भन्छु ध्यान दिने है त यो समीकरण एउटा मात्र जस्तो देखिया छ यसले पेयर रिप्रेजेन्ट गर्छ भन्ने थाहा छ सबैलाई यसले दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ भन्ने थाहा छ यसका दुईटा अलग सेपरेट इक्वेसन आउँछन् यसका सेपरेट इक्वेसन आउँछन् भनेको छ त त्यसो भए हामीलाई फाइन्ड द टु इक्वेसन रिप्रेजेन्टिङ बाइ दिस यसका दुईटा इक्वेसन निकाल भने कसले रिप्रेजेन्ट गर्ने यसले रिप्रेजेन्ट यसभित्र दुईटा इक्वेसन निकालेछन् सेपरेट निकाल अघि हाम्रो के बात भने यो दुईटा अलग अलग दिएको थियो सिंगल निकाले अब यो दियो भने यो निकाल्ने भने कुरा बुझ्यौ अलग दिएको थियो सिंगल इक्वेसन निकाल्ने अब सिंगल इक्वेसन दिएको छ सिंगल इक्वेसन रिप्रेजेन्टिङ पेयर छ पेयरलाई रिप्रेजेन्ट गर्छ तेरे यो भित्र दुईटा इक्वेसन लुकेका छन् यो भित्र दुईटा इक्वेसन कस्ता लुकेका छन् भन्दाखेरि यी दुईटा लुकेका छन् किनभने यी दुईटाले मल्टिपल गर्दा यो आएको छ छैन आछ नि हैन त्यसो भए यसलाई सेपरेट गर्दाखेरि पनि यी दुईटा आउनु पर्छ क्वेशनको मेथड बुझ्यो नि दुईटा अलग दिएको बेला सिंगल इक्वेसन निकाल्ने यो सिंगल इक्वेसन रिप्रेजेन्टिङ पेयर हो यो सिंगल भए तापनि यसले दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ यसका सेपरेट इक्वेसन चाहिँ यिनी हो बुझ्यौ भाषा बुझ्यो नि यसका सेपरेट इक्वेसन चाहिँ यिनी अघिको क्वेसनले दुईटा इक्वेसन दिएको थियो सिंगल निकाल्ने अब सिंगल इक्वेसन दिएको थियो सेपरेट इक्वेसन निकाल्छ
अघि के गरेका थियौँ मल्टिपल गरेका थियौँ, अब के गर्छौँ खण्डीकरण गर्छौँ, फ्याक्टराइज गर्छौँ। यो मल्टिपल भने त फ्याक्टराइज हो नि, फ्याक्टराइज हो किन। अब फ्याक्टराइज कसरी गर्ने भन्ने कुरा हुन्छ। मैले एउटा क्वेसन गर्छु, त्यहाँ 3-4वटा छन्, 4-5वटा छन् र तलतिर अलि लङ क्वेसनतिर अलिक गाह्रा क्वेसनहरू पनि छन्। पहिलो सुरुमा फ्याक्टराइज गर्दाखेरि हामीले 9-10 क्लासमा जे पढाएको थियौँ त्यही कमन तान्ने, 3वटा पदलाई 4वटा बनाउने अनि फर्मुला युज गर्ने भने a² - b² अथवा a³ - b³ प्लसको अथवा माइनसको के पनि हुनसक्छ। र एउटा फर्मुला थियो, यदि फ्याक्टराइज भएन भने त्यसलाई क्वाड्रेटिक इक्वेसन फर्ममा एक्सप्रेस गरेर x = -b + -b² - 4ac/2a लगाउनेवाला फर्मुला पनि युज गर्ने। अब फ्याक्टराइज कसरी फ्याक्टराइज गर्ने भनेपछि सक्यो। यो सेपरेट गर्नलाई फ्याक्टराइज गर्ने मेथड के हुन् 10 क्लासमा तिमीहरूले पढाएछौ, 9 क्लासमा पढाएछौ। तिनी मेथडहरू यहाँ युज हुन्छन्। त्यो क्वेसनको प्रकृति हेरेर चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ। जस्तो यहीमा पनि तिमीहरूलाई x² - 2x थियो, यता हेरेर मैले यो लेखिन, यो x² - 2x y = 0 थियो। यो पिएलपी इक्वेसन हो कि हैन? हो। स्क्वायर चाहिँ यहाँ ए पासेस थ्रु ओरिजिन होला नि त यस्तै। अब यसले दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ भनेपछि यो दुईटा इक्वेसन कसरी निकाल्ने फ्याक्टराइज गर्ने भनेको कमन तान्ने पनि हो। यहाँनिर 3 पद हुँदैन, यहाँ कमन x तान्ने बित्तिकै कति भयो x - 2y = 0 भयो। आइदर गर्ने भने x = 0 भयो और अर्को के भयो x - 2y = 0 भयो। एउटा इक्वेसन यो, एउटा इक्वेसन यो, दुईटा इक्वेसन सेपरेट इक्वेसन भयो। सेपरेट इक्वेसन निकाल्यो भने यो अब यहाँ रिक्वायर्ड सेपरेट इक्वेसन आर x = 0 पनि एउटा लाइन हो नि त। x = 0 भने लाइन होइन, x = समथिङ, x = a, x = 2, x = 0 भनेको लाइन हो। x = 0 भनेको कुन लाइन हो ल भन तिमीहरू। x = 0 भनेको कुन लाइन हो यो त थाहै हुनु पर्यो। y एक्सिस हो। गुड। x = 0 भन्ने बित्तिकै y एक्सिस हो। y = 0 भने चाहिँ x एक्सिस हो। x = 3 भयो भने चाहिँ के हो 3 भयो भने यस्तो होइन 1 2 3 लिएर सिधा रेखा, यो y एक्सिस हो, यो x एक्सिस हो, 1 2 3 लिएर सिधा रेखा भनेको मतलब के हो भने x = 3, x = 2, x = 1, x = 1 भयो भने यहाँनिर रेखा, x = -1 भयो भने यहाँनिर। त कस्तो रेखा रहेछ त भन्दाखेरि x = समथिङ भनेको अ लाइन व्हिच इज प्यारलल टु y एक्सिस भनेर पढाएछौँ हामीले। x = a भनेर पढाएछौँ। यो त x = a जस्तो भयो त। x = 3 भयो भने प्यारलल टु y एक्सिस भएन, कहाँनिर 3 नेर, 2 भयो भने 2 नेर, 1 भयो भने 1 नेर, -1 नेर। तर प्यारलल कोसँग हुन्छ y एक्सिस सँगै हुन्छ। y त्यसो भए y = 2 भयो भने चाहिँ के हुन्छ हो x एक्सिससँग प्यारलल हुन्छ। यी कुराहरू जेनरल कुराहरू जानेको हुनुपर्छ है। मैले बिचमा यस्ता कुराहरू भनिराखेको हुन्छु, ट्याक्कै टिप्ने डिटेलमा हामी लेख्नु भ्याउनौँ, त्यसैले मैले यस्तो कुराहरू गरेँ। ल अब यसको सेपरेट इक्वेसन आइहाल्यो। अब हामीलाई यसका फाइन्ड द 2 इक्वेसन रिप्रेजेन्टेड बाई दिस भनेको थियो। यसका दुईटा इक्वेसन निकाल्छौँ अथवा फाइन्ड द सेपरेट इक्वेसन रिप्रेजेन्टेड बाई दिस भन्नुहुन्छ। सेपरेट इक्वेसन निकाल्न सिक्छौँ। सेपरेट इक्वेसन निकाल्नलाई मैले तिमीलाई हिन्ट्स भनिहालेँ। प्रत्येक क्वेसनमा ट्रिक अलग छ। x² - 5xy + 4y² = 0 थियो। यो 3टा पद देख्ने बित्तिकै 3 पदलाई 4 पद बनाउनु पर्छ भन्ने पढाएको छौ तिमीले। 3वटा टर्म्सलाई 4वटा टर्म्स बनाउने भन्ने पढाएको छौ। के गर्नु मल्टिपल गर्दाखेरि 4 अनि प्लस गर्दाखेरि यो साइन हेर्नुपर्छ हो। प्लस गर्दाखेरि कति 5 हुनु पर्यो। ल के हुन्छ भन 4 × 4 4 × 4 4 + 1 भयो हैन। ल फ्याक्टराइज गर्ने आफ्नो तरिकाले x² - 4xy - xy भन्छु है मैले। बुझ्यौ नि यो 4 छ यहाँ 1 हो नि त प्लस 4y² = 0। कमन के आयो पहिलो दुईटाबाट यहाँबाट कमन तान्ने x कमन x - 4y भयो माइनस कमन y कमन x - 4y भयो = 0 और यहाँ x - 4y दुईटैबाट कमन छ देखिरहेछ 1 यो x - y भयो = 0 भयो। देयरफोर आइदर अर गरिराख्नु पर्दैन, प्रत्येक स्टेप देखाइराख्नु पर्दैन, आइदर अर हो खास है। हामी त सिक्ने कुराहरू अर्कै छ नि त यहाँ त।
है। त्यसैले आइदर अर भनिराख्नु पर्दैन। x माइनस y इक्वल टु 0 एउटा भयो एन्ड x माइनस 4y इक्वल टु 0 आर टु सेपरेट इक्वेसन। इक्वेसन सक्यो भने सिंगल इक्वेसन दिएको बेला सेपरेट इक्वेसन निकाल्न सकिलो रहेछ भन्ने कुरा जान्यो। जाने कि जानेन ल भन त ल। अब यही चिजलाई फाइन्ड द एंगल भन्यो भने के गर्ने, प्यारलल भन्यो भने के गर्ने, परपेन्डिकुलर भन्यो भने के गर्ने, एक दुईटा क्वेसन हेर्छौँ त्यसपछि अर्कोमा जान्छौँ। के भयो भन न, के बोल्नु छोडेछ छ। के चीज भयो? ल एउटा अर्को क्वेसन गरौँ। फाइन्ड द प्रिन्सिपल सर आज हुनुहुन्न है? तिमीहरू जानुपर्छ के गरौँ? क्लास के छ तिमीहरू? योभन्दा पछाडि इङ्ग्लिस कसको? ए त्यो 5 मिनटमा यो क्वेसन सिध्याउँछ हुन्छ हो। ल एकछिन x स्क्वायर प्लस 9xy प्लस ल एकछिन हेर x स्क्वायर प्लस 9xy डबल ए एकैछिन सिद्धिहाल्छ। एकैछिन हेर फाइन्ड द एंगल भनेको छ बिट्विन द पेयर अफ लाइन भनेको छ। यहाँ पेयर अफ लाइन अब यो यसले त दुईटा इक्वेसन रिप्रेजेन्ट गर्छ, थाहा छ सबैलाई। अब दुईटा इक्वेसन हुने बित्तिकै त्यहाँ त एंगल बन्यो होला। ए त्यहाँ एंगल बनेको नि न, पेयर अफ लाइनमा एंगल बन्छ। त्यसमा एंगल बन्छ भनेपछि यसको एंगल कसरी निकाल्ने भन्ने सिकाउँछु। तिमीले एकछिन हेर सोलुसनमा x स्क्वायर प्लस 9xy प्लस 14 y स्क्वायर इक्वल टु 0। अब कम्पेयर गर्ने कुरा सिकाउँछु है। कम्पेयरिङ 8 विथ केसँग कम्पेयर गरौँ? ax स्क्वायर प्लस 2xy प्लस by स्क्वायर इक्वल टु 0 सँग वी गेट a इक्वल टु कति हुन्छ? ल हेरेर बना यहाँ हेर x स्क्वायर को कोएफिसिएन्ट सँग x स्क्वायर को कोएफिसिएन्ट कम्पेयर गर्ने। a को यहाँ के छैन 1 अनि xy को कोएफिसिएन्ट xy सँग कम्पेयर गर्ने। कहिले अगाडि पछाडि राख्न सक्छ। अगाडि पछाडि राखे पनि हामीले थाहा पाउनु पर्छ यो कति हो 9 हो है। xy को कोएफिसिएन्ट यहाँ 2x सँग कम्पेयर गर्ने 9। त्यसको h को भ्यालु 9/2 हो। ठीक छ। एन्ड b को भ्यालु by स्क्वायर हो। by स्क्वायर इक्वल टु 0। यहाँ y स्क्वायर को भ्यालु b छ हैन, by स्क्वायर को भ्यालु 14। b को भ्यालु कति रे 14 भयो। अब एंगल निकाल भन्यो भने हामीले जहिले पनि लेट थीटा विथ एंगल बिट्विन देम भन्ने नि। एंगल भन्ने बित्तिकै जहिले पनि थीटा विथ एंगल भन्ने त्यहाँ पनि यहाँ पनि। अब भन फर्मुला अब tan थीटा इक्वल टु प्लस माइनस 2 रूट h स्क्वायर माइनस ab अपन a प्लस b। सिम्प्लिफाई गरौँ है। ल अब सरी tan थीटा इक्वल टु प्लस माइनस 2 h को भ्यालु भन। h को भ्यालु यहाँबाट 9/2 81/4 लेख्यौँ। माइनस a भनेको कति 1, b भनेको 14 1 into 14 लेख्यौँ होल अपन a प्लस b भनेपछि 1 प्लस 14 कति लेख्यौँ 15।
ठिक छ यति लेखेँ बुझ्छौ नि अल गर्नु tan थीटा इक्वल टु प्लस माइनस 2 रुट ल यो मल्टिपल गर यसो गर न तिमीहरू यसले यसलाई मल्टिपल गरेर 81 बाट सबट्र्याक्ट पनि गरिहाल यसले यसलाई मल्टिपल गरेर 81 बाट सबट्र्याक्ट पनि गर छिटो गर सबट्र्याक्ट पनि गर्न सक्छौ कति भयो 25 हो यसो गर्ने है यसलाई मल्टिपल गर्ने यो कति हुन्छ भने 56 हुन्छ 56 81 बाट गर्दाखेरि 25/4 हुन्छ यो भनेको प्लस माइनस 2 5/2 हुन्छ बुझ्छ नि यो त 5/2 हुन्छ यो 2 2 क्यान्सल हुन्छ प्लस माइनस 5 भयो यो के को भ्यालु आयो tan थीटा को भ्यालु आयो के रे सरी यहाँ 15 छ है डिभाइड बाई यो 15 छँदैछ प्लस माइनस 2 यहाँनिरको भ्यालु भन यो भनेको 5/2 डिभाइड बाई 15 छँदैछ है मैले छोडेर छु यसले यसलाई क्यान्सल गर्दाखेरि 5 हुन्छ यो क्यान्सल हुन्छ 5/15 हो प्लस माइनस 1/3 लेख्न पाइन्छ नि पाइन्छ नि बुझ्छ नि होइन यो ल हेर फेरि एक्चुअली यसले यसलाई क्यान्सल भइहाल्यो 5/15 हुन्छ 5 ले यसलाई काट्दाखेरि 3 भयो टेकिङ पोजिटिभ गर त टेकिङ प्लस b ल क्याल्कुलेट स्टार्ट गरेर यता हेर म सिकाउँछु tan थीटा इक्वल टु 1/3 भयो यहाँ हेर यो एंगल एक्ज्याक्ट आएन भने tan इन्भर्स बनाउने यसलाई tan इन्भर्स हुन्छ नि उताबाट यो 1/3 क्याल्कुलेटरबाट दार्ने थीटाको भ्यालु एक्ज्याक्ट आउँछ कति आउँछ tan इन्भर्स 1/3 क्याल्कुलेटरबाट दबाउ त्यसै गरी and minus b tan theta equal to minus 1/3 theta equal to tan inverse 1/3 ल भन क्याल्कुलेट गर्न आउन भने म भनिदिन्छु सेट दाब्ने 10 दाब्ने tan इन्भर्स आउँछ 1/3 दाबेर इक्वल टु ल यहाँ पनि ट्राई गर त्यही आयो सबै सेम आयो फेरि भन्छु तिमीहरू टेस्ट गर्ने ट्राई गर्ने ल यता रे सिफ्ट दाबेर 10 दाबेर भने 10 इन्भर्स भयो 1/3 दाब्दाखेरि कति आयो 18.43 आयो अब यहाँनिर कुरा गरौँ है त यसको भ्यालु क्याल्कुलेटरले दिँदैन माइनसमा यो साइन एरर आउँछ क्याल्कुलेटरमा दिँदैन ध्यान दिने है त अब यो कसरी निकाल्ने त भन्दाखेरि 1/3 को निकालिसकेपछि नेगेटिभको निकाल्नलाई कास्टरुल लगाउने फेरि एकचोटि सुनिराख 1/3 पोजिटिभको भ्यालु आइसकेपछि माइनसको भ्यालु निकाल्दाखेरि के लगाउने CAST भन्ने कास्टरुल लगाउने ध्यान दिइरहेछ नि भनेपछि यहाँ कास्टरुलमा के भन्छ त भन्दाखेरि यहाँ अल पोजिटिभ यहाँ चाहिँ 10 पोजिटिभको भ्यालु खोज्नु पर्यो भने यो दुईटामा जान्छ यो यसको भ्यालु आइसक्यो हाम्रो 18.43 आयो अब माइनस कि यहाँ हुन्छ कि यहाँ हुन्छ 10 कहाँ हुन्छ दुई ठाउँमा माइनस हुन्छ हामी यसलाई युज गर्छौँ यो लाइन भनेको 180 हो 180 को लाइन हो यो 90 को लाइन हो यो 270 हो यो 0 हो अथवा 360 हो अब हामीलाई कहीँ चाहिएको छ 10 चाहिँ नेगेटिभ साइन होइन कस होइन एंगलमा कहीँ पनि तिमीहरूलाई 10 बाहेक अर्को युज भएको छैन तर याद होस् साइन र कसको पनि भ्यालु निकाल्ने दिन आउँछन् 12 क्लासमा हामी के पढ्नु पर्ने हुन्छ अहिले हिजो अस्तिको क्वेसनमा पनि 10 के फर्मुला थियो एंगल भन्ने बित्तिकै 10 बाहेक अर्को छैन छ एंगलमा 10 बाहेक अर्को छैन यति कुरा चाहिँ जान्नु अब यहाँ पोजिटिभको भ्यालु आइसकेपछि पोजिटिभको क्याल्कुलेटर दिन्छ नेगेटिभको दिन्न यो कुरा मैले भनिहालेँ नेगेटिभको के गर्ने भने यो 1/3 भनेको 18.43 हो अनि माइनस चाहिएको छ माइनस यहाँ हुन्छ यहाँ भनेको 180 बाट समथिङ घटाउ भने
समथिङ कति घटाउने त भन्दाखेरि यो जति पोजिटिभ दिएको छ त्यो भ्यालु घटाउने भनेको मतलब 180 बाट यो पोजिटिभ भ्यालु घटाइदिने 180 बाट पोजिटिभ भ्यालु घटाउने पोजिटिभ भ्यालु कति आयो 18.43 घटाउँदाखेरि कति आयो भन 161.57 यो डिग्री के हो एंगल आयो अब तिमीले एकछिन सुन हेन्स एंगल भनेको थीटा इक्वल टु के आयो त भन्दाखेरि एउटा 18.43 डिग्री कमा 161.57 डिग्री आयो अब भन त तिमीलाई एक्जाममा फाइन्ड द एक्युट एंगल भन्यो भने के गर्छौ एक्युट एंगल भन्यो भने यहीँनेर स्टप गरे पनि भइहाल्यो एक्युट एंगल भन्यो भने यहीँनेर स्टप गरे पनि हुन्छ हामीलाई सुरुमै आयो फाइन्ड द अब्ट्युज एंगल भन्यो भने यो सबै निकालेर लास्टमा हेन्स रिक्वायर्ड अब्ट्युज एंगल इज यो वाला एन्सर अथवा कसैले के गर्छन् भने दुईटै भ्यालु निकालिसकेपछि मात्रै एक्युट यो हो अब्ट्युज यो हो भनेर भन्छ ठीक छ दुईटै एंगल निकालेर गर्दा राम्रो तर माथि नै आइसकेको छ टाइम छैन भने चाहिँ ननिकाल ठीक छ यति एंगल निकाल्न सक्छौ एंगल निकाल्न सक्छौ सक्दैनौ ल अब म एउटै मात्रै हेर्नेर फोर भन्छु हेर यो प्यारल सो गर भन्यो भने के गर्छौ भन ल यहाँ हेरेको एक्चुअली यो लाइनमा परपेंडिकुलर सो गर भन्यो सो दैट भन्न सक्छ सो दैट पेयर अफ लाइन दिस रिप्रेजेंट परपेंडिकुलर लाइन भन्यो म क्वेशन यसैलाई मिलाएँ यसलाई सो दैट भन्न सक्छ टेस्ट भन्न सक्छ चेक भन्न सक्छ चेक भने पनि जे भन्यो भने प्यारलल भन्यो भने पनि परपेंडिकुलर पनि दुईटै जान्ने तर एउटै कन्डिसनमा एउटै इक्वेसनमा प्यारलल पनि हुने परपेंडिकुलर पनि हुन सक्छ र हुँदैन नि के हुन्छ हुँदैन अब यस्तो इक्वेसन दिएको बेला तिमीहरु के गर्नु भने हेर त्यहाँ x² - 14x y + 14 y² = 0 कम्पेयर गरेर कम्पेयर अघि गर्न सिकाथे मैले ax² + 2hxy + by² = 0 सँग कम्पेयर गर a बराबर कति भयो भन यहाँ एकछिन मिस्टेक भयो +9 नै राखौं ल क्वेशन यो है मैले प्यारलल भने परपेंडिकुलर भनेको छु परपेंडिकुलर मिल्ने चाहिँ दिनु पर्यो नि हैन ल एकछिन हेर यो लाइन छ यसको परपेंडिकुलर सो गर भनेको छ परपेंडिकुलर सो गर्दा a को भ्यालु कति भयो 14 भयो अब 2h को भ्यालु कति भयो 9 भयो h को भ्यालु कति भयो 9/2 b को भ्यालु कति -14 अब एक नम्बरमा तिमीहरुलाई प्यारलल भन्यो भने के गर्ने के परपेंडिकुलर भन्यो भने परपेंडिकुलर भन्यो भने के गर्ने a + b को भ्यालु के हुनुपर्छ 0 हुनुपर्छ 0 हुनुपर्छ 0 देखाइदिए पनि हुन्छ अथवा इक्वल टु 0 गरे पनि हुन्छ यसरी गर्छन् हेर त a + b को भ्यालु 0 देखाउँछु है त मैले a को भ्यालु कति 14 b को भ्यालु कति -14 इक्वल टु कति भयो 0 भयो देयरफोर यसको मतलब के भयो भने a + b = 0 हुनुको मतलब पेयर अफ लाइन represent के परपेंडिकुलर लाइन ल यति गरे पनि पुग्छ अब प्यारलल भन्यो भने सक्छ नि अनि अर्को एउटा हिन्ट्स पनि भनिहाल्छु हेर्नेर यो याद कम्पेयर गरेर राख्नु जरुरी छैन यदि टाइम छैन भने परपेंडिकुलर भन्यो भने फर्मुला a + b = 0 थियो त्यसैले याद कम्पेयर नगर्नु टाइम लस नगर्नु तर प्यारलल भयो भने a पनि चाहिन्छ b पनि चाहिन्छ याद पनि चाहिन्छ एंगल भन्यो भने a पनि चाहिन्छ b पनि चाहिन्छ याद पनि चाहिन्छ र यसैमा तिमीलाई यस्तो भए पनि चाहिन्छ हेर यहाँ रे 2x + 3y + 9 = 0 भने यो यस्तो लामो भए पनि केही फरक पर्दैन यसमा पनि
यसमा पनि परपेन्डिकुलर देखाउने तरिका यही हो भनिसकेको छु। यहाँ पछाडिको जस्तो जे भए पनि हुन्छ भनेको छु। अघि नै मैले भनेको थिएँ यति भयो भने होमोजिनियस इक्वेसन हो, यो पुरै भयो भने जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो। त्यो जेनरल इक्वेसनमा पनि होमोजिनियसमा पनि कन्डिसन चाहिँ त्यही हो, एङ्गल निकाल्ने, प्यारलल परपेन्डिकुलर देखाउने। यहाँ पछाडिका कम्पेयर गर्नु जरुरी छैन, खालि ए बी र एच, ए बी र एच। ल बाँकी भोलि गर्छौँ। थ्याङ्क यू।